Hello guys, namaste. Aata bhailai yesto mic side knowledge YouTube channel ma tapailai euta video ma upload garira chu. Yo laptop HP ko laptop yesto case thiyo ki yo first mai load dilera thiyo ke first mai problem thiyo ke jase first ma student aba yesko schematic bhane doctor bias ma telegram group aba ta kai kos kunai ma pani chaina betina tale pani chaina chaina bhanera haleko cha hai khojire aba malai about yaha neri here maile aba yesko logic here haina first ma student ko gate ma कति बोल के हो त थाहा छैन अब गेट खोलेर हेरे गेटमा बोल्चे गर्दा थिएन अनि मोस्फेट निकालेर हेरे हैन मोस्फेट निकालेर हेरे मोस्फेट पनि ओके छ अनि लास्टमा यहाँनिर अब चार्जिङ आइसी बा के चार्जिङ आइसीमा बुझिसक्यो भने चार्जिङ आइसीको स्किमेटिक चार्जिङ आइसीको कसरी निकाल्दै स्किमेटिक त छैन हामीसँग चार्जिङ आइसीको यहाँ हेरे यसमा लेखेको यहाँ लेखेको हेर्दाखेरि भनेको के लेखेछ यहाँ भन्दा चार्जिङ आइसी माथि देखिन्छ यसमा तपाईँ दुर्बिन लगाएर लेन्स लगाएर हेर्न सक्नुहुन्छ चार्जिङ आइसी भनेको म चार्जिङ आइसीको यहाँ डाटा सिट खोलेर दिइरहेको छु ए बिक्यू 247 थियो चार्जिङ आइसी यो मैले डाटा सिट यसरी सर्च गरौँ भने कोकलो सोध्नु देखाउँछ अब यसको हेर्ने एक नम्बर खुट्टामा के छ दुई नम्बर के छ अब जस्तै यहाँनिर होइन रिजन एलडी यो 16 नम्बरमा यो पनि बनिरहेको थियो सबै यसमा जस्ट बन्ने भोल्ट सबै बनिरहेको थियो ओके एससी ड्राइभ एससी पेजेन्ट सबै बनिरहेको थियो भन्दा पनि यहाँ लिड ग्लो थिएन क्या लिड बोलेको थिएन लिड नबलेपछि अनि त्यसपछि अब मैले अनि यो मोस्फेट लगाइ लगाइकन मैले यहाँनिर मैले निकालेको छु निकाल निकाले मैले गेटमा चाहिँ गर्दा गेटमा भोल्टेज छैन किनभने बस्नु चाहिँ गर्दा ह्यान्ड च्यानल छ गेटमा भोल्ट छैन गेटमा भोल्ट नभएपछि अब पक्कै पनि आइसिनु होला भनेर मैले फेरि एकचोटि अब यो मोस्फेट निकालेर चाहिँ डाइरेक्ट जम्पर हान्न चल्ने त बनाइनु पऱ्यो भनेर हो अब जम्पर हानेर हेरेको टक्क जम्पर पनि हान्नु यहाँनिर टक्क ग्लो पनि भयो अनि त्यसपछि भोल्ट चाहिँ गर्छु भोल्ट गेटमा पनि 25 भोल्ट आइरहेको छ भनेपछि यदि सानो समस्या अब हेर्दाखेरि मोस्फेट ओके देखाउँछ त यो निकालेपछि भनेको यो समस्या हट्छ भनेपछि यस्तो सानो सानो केसहरू तपाईँ लडाइरहेको हुन्छ क्या यस्तो केसमा ध्यान दिनु पर्यो अब मैले अहिले यो गरेँ अब यो गरेर मैले यहाँ म चेक गरेर देखाइन्छु अब अघि यो हाल्दाखेरि बलेको थिएन यहाँनिर अहिले मैले अब यो हालेर जम्पर जम्पर हानेर हेरिदिएको जम्पर हाल्दाखेरि अब यहाँनिर ग्लो पनि भयो हो अब जम्पर तपाईँको अहिले चेक गरिदिन्छु यहाँनिर हेरेँ गेटमा भोल्ट अब टिसी मिसिनमा गेटमा भोल्ट आउने त्यही अब यो को एन्जेल पिचलमा कसरी थाहा भन्दा सर्टिङ थियो भने कसरी थाहा भन्दा अब जस्तै अब गेटमा भोल्ट हेर्ने हेर्ने जस्तो मैले गेटमा भोल्ट चेक गरेर हेरेँ कति भोल्ट हेर्छु वा 24.1 भनेको 25 भोल्टै हुन्छ गेटमा 25 आयो 25 भोल्ट गेटमा छ भनेपछि 25 हाई भोल्टेज छ 19 भोल्ट भिन्न आएको छ भने 25 भोल्ट गेटमा आएको छ भने के रहेछ भन्दाखेरि सिधै एन्जेल हो एन च्यानल हाई भोल्टेज चाहिँ नो भोल्टदेखि 25 भोल्ट गेटमा चाहिँ एन च्यानलको पी च्यानल थियो भने जिरोदेखि नो भोल्टसम्म थियो भने पी च्यानल हुन्थ्यो भने यसरी पनि थाहा पाइन्छ यो कुन मोस्फेट लागेको छ भन्ने कुराहरू हो यो मोस्फेट जलेको त्यो मसँग स्किमेटिक छैन स्किमेटिक नभएपछि थाहा पाउने भन्दाखेरि थाहा पाउने कारण त्यो होइन अब मोस्फेट चेक गरेँ मोस्फेटको ड्रेनमा यदि कालो प्रोग लाग्यो भने एन च्यानल हुन्छ ड्राइभर लगाएर चेक गर्ने हो देखा मसुर ओके देखाइरहेको छ हेर्नु 504 देखाइरहेको छ एनभेन्टी भनेपछि के छ मसुर ओके छ मसुर ओके छ र पनि यो राउन्डदेखि गेटमा गायो भन्छ भोल्टेज अचम्म भयो नि त अब यति गर्दाखेरि अब यहाँनिर अब हेरौँ अब यो ओके हो कि भएन कुरा भन्ने कुरा भनेको जस्तै भाइ हामी सबभन्दा त्यस पछाडि हामी चेक गऱ्यौँ भने के हो त भन्दा बेटीको तिनवटा पिनमा थ्री भोल्ट आउनुपर्छ जस्तै कति छ 3.3 एउटा दुईवटा 3.3 तिनवटा 3.3 भोल्ट आउँछ जस्तै बेटी हालेपछि भनेको एउटा ड्रप हुनुपर्छ अब बेटी चार्ज हुन्छ हुँदैन त त्यो के छ अब यो बेटी कसरी बसेको छ यसमा बोर्डमा बोर्ड कसरी बसेको छ हेर्नु हेर्नु पहिले एकचोटिमा यसको चार्ज हुन्छ हुँदैन बेटी चेक गर्ने तरिका हेरौँ है त बेटी यसरी बस्यो अब यहाँनिर चार्जर चार्ज भयो यहाँ रातो पनि बोल्नुपर्छ अघि निलो बोल्थ्यो सेतो बोलेको थियो नि होइन सेतो बोलो त्यो बेटी हाल्दाखेरि रातो बल यसको मतलब चार्ज भएको तर यो रातो बल भन्दा चार्ज 100% भएको भन्ने पनि हुँदैन फेरि यस्तो केसमा चार्ज भने मखर नपर्नु होला अब यो बेटी बढ्दैबाट दिन त हामी बेटी यसबाट चेक गर्न सकिन्छ जस्तै चार्ज भयो कि भएन भन्ने कुरा चाहिँ अब यहाँनिर हेर्ने अब एउटा 3.3 भोल्ट थियो नि अब त्यहाँ 0 भोल्ट हुनुपर्छ जस्तै
3.3 यहाँ 3.3 यहाँ 0 हुनुपर्छ यसमा छ 0.0 अब यो3.3 अनि अब चेक गर्ने ब्याट्री 15.06 7 बढ्दै छ यहाँ यहाँ हेर्नु 8 चार्ज बढेको छ 9 10 भयो 11 12 यो ब्याट्री चार्ज हुँदै यो पनि हो अर्को चार्ज भयो कि भएन भन्ने कुरा हामी डीएसओ मशीनबाट चेक गर्न सक्छ डीएसओ मशीन कसरी चेक गर्ने त जस्तै मैले डीएसओ अन गरे My ground already, I'm missing the way. Ground already, the way is on DS. My liquid two bottom last winner. A yan is square name. My came at the name. Yes, I signal say down was a bold side signal. When you want to worry, there is signal say bold down was a. सिग्नल आएन भने चार्ज भएको हुँदैन यसरी सिग्नल आउनु पर्छ क्लक सिग्नल हेर्नु भन्छ क्या यसरी आउनु पर्छ मतलब यसको चार्ज पनि भयो यो बेटी चार्ज भयो अब बेटीबाट बढ्छ बढ्दैन बेटीबाट चल्छ चल्दैन भन्ने कुरा बेटी बेटी लगाएर हेर्ने बोर्डमा देखाउँछ मतलब 90% भयो अब मैले यो त्यसो भए जम्पर हान्दा हुनेछ त भन्दा हुने रहेछ अब मैले जम्पर हानेर जम्पर लगाइदिइसकेछु मैले यहाँ गर्ने हैन यसलाई मैले टेप लगाइन्छु यति दिदाभाइको यहाँ के लाग्यो त केही पनि लागेन एउटा जम्पर लाग्यो जम्पर यस्तो वायर राम्रो खालको वायर पाउँछ यो लिने सोल्डिङ वायर पनि राम्रो हुन्छ यो भारतीयको होला सायद भारतीय सोल्डिङ वायर हो यसलाई कभर गरेर राख्ने किनभने यसलाई कभर गरेर राख्यो भने तपाईँको चाहिँ यो रङ मैला हुँदैन सेफ हुन्छ पेस्ट पनि यति राम्रो चलाउने यो एमटेकको पेस्ट ओरिजिनल पेस्ट हो 3500 पर्छ होलसेलमा मैले त्यतिखेर इन्डियाबाट ल्याउँदाखेरि अहिले त कति छ पनि ल हस् धन्यवाद सर म्याक्स आइडी नजर सपोर्ट गर्दै गर्नुहोस् लाइक सेयर सब्सक्राइब गर्दै जानुहोस् तपाईँलाई यस्ता भिडियो म अपलोड गर्दै जान्छु होइन अब यसो